गरेको व्यक्तित्वलाई अगाडि सारेको छ यसलाई गठबन्धनको मात्र नबनाऊ कांग्रेसको मात्र नबनाऊ र सबैले सर्वसम्मत गरेर राष्ट्रपति निर्वाचित गरौँ भन्ने म आग्रह गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट पनि आग्रह गरिसकेको अवस्था छ त्यसो भएको कारणले मलाई विश्वास पनि छ केही दिनमै यो निर्णय हुन्छ होला र उहाँले पनि सुभाष चन्द्र नेवानले पनि रामचन्द्र पौडेल दाईलाई समर्थन गर्नुहुन्छ भन्ने मलाई लाग्छ त्यो पार्टीले पनि उहाँका नेताहरूले पनि यसलाई गम्भीर रूपले लिनुहुनेछ भन्ने लाग्छ त्यस कारणले राष्ट्रपतिको विषयमा अहिले यति नै कुरा गरिराख्दा स्वाभाविक हुन्छ भन्ने मलाई लाग्छ अब सरकार निर्माणको विषयको कुरा जुन उठान गर्नुभएको छ सरकार निर्माण अहिलेको घटना परिघटना यो स्वाभाविक रूपले अगाडि बढेको मलाई लाग्छ दुई महिना अगाडि सरकार निर्माण हुँदै गर्दा अस्वाभाविक ढङ्गले सरकार निर्माण भएको थियो हामीहरूले जनतासँग गठबन्धन गरेरै भोटमा आएको हाम्रो भोट चाहिँ साझा थियो र जनताहरूलाई उत्तरदायी हुनपर्ने दायित्व पनि थियो तथापि गणित आफ्नो पार्टीको गणितका कारण घटना परिघटनाहरू विकसित भए छोटो समयका लागि सरकार निर्माण भयो र पुनः अहिले निर्वाचनमा गएका गठबन्धन र थप पार्टीहरूबीच सहमत भएर नयाँ सरकार निर्माण हुने र पुष्पकमल दाहाल प्रचण्ड सम्मान्य प्रधानमन्त्रीकै नेतृत्वमा नयाँ सरकार निर्माण हुने दिशातिर गठबन्धन दल आठ दल उन्मुख भएको छ र अरूलाई पनि त्यसभित्र समावेश गर्ने प्रयत्न भइराखेको छ आठ दल भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नेतृत्व गर्नुभएको पार्टीले पनि अहिलेसम्म सरकारको समर्थन फिर्ता लिएको छैन मलाई लाग्छ उहाँहरू पनि आउनुहुन्छ र अन्य बाहिर रहेका दलहरूसँग पनि कुरा भइराखेको मैले बुझेँ अब एमाले कसरी अगाडि बढ्छ भने अब एमाले हामीले जुन खालको हाम्रो एमाले पार्टीले सचिवालयको बैठकबाट जसरी मन्त्रीहरूलाई फिर्ता बोलाइएको अवस्था छ र हामी एउटा प्रतिपक्षीको भूमिका खेलेर देशलाई एउटा जनताको सेवाको रूपमा सेवकको रूपमा हामीले भूमिका निर्वाह गर्ने अगाडि बढिरहेको अवस्था छ र पक्कै पनि प्रतिपक्षमा बसेर एउटा सदनमा त्यो खालको हामी सहभागिता जनाउँछौँ कयौँ नीतिगत रूपमा हामीले आफ्नो आफ्ना कुराहरू पनि राखेर दर्ज गरेर हामीले अगाडि बढ्छौँ भने म राख्न चाहन्छु किनकि अहिले कयौँ कुराहरू आएको छ गठबन्धनबाट सात दलबाट आठ दलबाट राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेलजी हुनुहुन्छ भने हाम्रो तर्फबाट हामी एक्लै हाम्रो कमरेड सुभाष नेवानजीलाई उठाएको अवस्था छ पक्कै पनि सुभाष नेवानजी एउटा व्यक्तित्वको हिसाबले एउटा क्षमताको हिसाबले एउटा सबैलाई कमान्ड कन्ट्रोल गर्ने हिसाबले उहाँको बोली उहाँको व्यवहार उहाँको वचन हिजोको दिनमा जसरी सभामुखमा सफल हुनुभएको थियो पक्कै पनि राष्ट्रपतिको भूमिकामा उहाँ भोलिको दिनमा पक्कै पनि सफल हुनुहुनेछ र हामी सफल बनाउने प्रक्रियामा लागेका छौँ पक्कै पनि उहाँको जित सुनिश्चित छ भने म राख्न चाहन्छु अब किन धोखेबाज त आफै व्यवहारले देखिरहेछ मैले भन्नुभन्दा पनि प्रचण्डजीको आफ्नो व्यवहारले देखाइरहेछ त्यस कारणले म त्यो भन्न चाहन्छु हुँदैन हाम्रो सरकारले हामी एक्लै हामी प्रतिपक्षको भूमिका निर्वाह गर्न हामी तयार छौँ एक्लै चुनाव पनि लड्यायो अहिले पनि हामी एक्लै अगाडि बढाउन सक्छौँ देशलाई एउटा सेवाको भूमिका निर्वाह गर्न सक्छौँ भने म राख्न चाहन्छु गल्ती ठुलो गरेको जस्तो लाग्छ अहिले अब यस्तै परिस्थितिले हामी त अब सोचेको थियो सुरुमा अलिकति बुद्धि पलाउला अलि देशलाई कमान्ड कन्ट्रोल गरौँला या एउटा राष्ट्रिय सहमतिको हिसाबले सबैलाई समान व्यवहार गरेर अगाडि बढ्ने होला सबै शहीदहरूको सपना अधुरा सपनाको यो सपनाहरू पुरा गर्ने होला भन्दा पनि आफ्नै एउटा व्यक्तिगत उसमा लागेको जस्तो महसुस गरेको